नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी समग्र नेपालका प्रमुख गनिएका जनताबाट अनुमोदित भएका स्थापित राजनीतिक पार्टीभित्र विद्यमान अन्तरसङ्घर्ष, अन्तर्द्वन्द्व अनि विवाद केन्द्रित संवादमा रहनेछौँ। 62-63 को जनआन्दोलन पछाडि 2 चरणमा भएको संविधान सभाको निर्वाचन अनि त्यो संविधान सभाबाट जारी भएको अहिलेसम्मकै सर्वोत्कृष्ट भनिएको संविधान कार्यान्वयनका क्रममा भएको निर्वाचनको परिणाम पछाडि जनताले अनुमोदन गरेका सबै राजनीतिक पार्टीमा अहिले विवाद विद्यमान छ। नेपाली कांग्रेसको भर्खरै सकिएको महासमितिको भेला होस् अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिले चलिराखेको स्थायी कमिटीको बैठक र सरकारभित्र रहेको संघीय समाजवादी फोरमभित्रको विवाद होस् अथवा सरकारलाई समर्थन गर्ने कि समर्थन फिर्ता लिने भन्ने विवादबाट गुज्रिराखेको राजपा नेपाल, अर्थात् अहिले यति बेला राष्ट्रिय दलको मान्यता नपाएको र यसअघिको संविधान सभाको निर्वाचनमा राष्ट्रिय दल बन्न सफल भएको राष्ट्रिय प्रजातन्त्र पार्टी, सबै पार्टीमा कुनै न कुनै तहको विवाद विद्यमान छ, जसलाई जनताले समृद्धि, स्थायित्व र विकासको भरोसाको केन्द्र मानिराखेका छन्। आखिर नेपालका राजनीतिक पार्टीहरूभित्र देखिने चित्र अनि आन्तरिक चरित्र किन फरक भइराखेको छ? राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। समग्रतामा सबै राजनीतिक पार्टीमा विगतमा हामी नेपाली कांग्रेसमा अलि बढी केन्द्रित हुन्थ्यौँ, तर अहिले विवाद नेपाली कांग्रेसको पार्टीभित्र मात्रै सीमित रहेन। नेपाली कांग्रेसको महासमितिको भेलामा देखियो, नेकपा स्थायी कमिटीको बैठक, पार्टी एकता भएको 6-7 महिना पछाडि बसेको बैठकमा देखियो, राजपाभित्र हामी देखिराखेका छौँ, संघीय समाजवादीभित्र माइकले हानाहान भयो, सरकारमा रहेका मन्त्रीमाथि भन्ने सुनिराखिएको छ, राप्रपाको विवाद त्यस्तै चरम उत्कर्षमा छ। आखिर नेपालका जनताबाट अनुमोदित भएका राजनीतिक पार्टीभित्र यो तहको विवाद के कारण भइराखेको छ? अब तपाईलाई चाहिँ यसको समग्र उत्तर दिन सकिन्छ एक शब्दमा, एक सेन्टेन्समा। किन चाहिँ नेपालमा यस्तो भइरहेछ भने नेपालमा राजनीतिक नेताहरू कहिले पनि रिटायर्ड हुँदैनन्, टायर्ड हुन्छन्, हैन, बिरामी हुन्छन्, अस्वस्थ हुन्छन्। अहिले त मैले यसो अलिकति चाहिँ फर्केर हेरौँ, नेपाली कांग्रेसको नेता, चाहे नेपाल कम्युनिस्ट पार्टीको नेता, चाहे राष्ट्रिय जनता पार्टीको नेता, यी सबै नेताहरू चाहिँ के छन् भने उमेरले पनि र शारीरिक अस्वस्थताले पनि बिरामी छन्। लामो समय भइसक्यो उनीहरूको राजकाजमा अनुभव भएको, राजकाजमा संलग्न भएको। त त्यस्ता चाहिँ सबै पार्टीमा दर्जनौं मन्त्री, दर्जनौं चाहिँ के छ, सैकडौं मन्त्री भनौँ, आज दर्जनौं उपप्रधानमन्त्री, मन्त्रीहरू, प्रधानमन्त्रीहरूको क्यू छ अहिले, जो चाहिँ के छ भने चाहिँ त्यहाँभित्र चाहिँ पार्टीलाई कसै गरी पनि कब्जा गरेर भोलि फेरि प्रधानमन्त्री हुन, उपप्रधानमन्त्री हुन, मन्त्री हुन बसिरहेका छन्। नेपालको डेमोक्रेसीको सबैभन्दा ठुलो दुर्भाग्य र दुर्गुण के भइरहेको छ भने यसमा चाहिँ एकपल्ट चाहिँ इन्ट्री छ, एक्जिट छैन। हेर्नुहोस्, एकपल्ट छिरिसकेपछि त्यहाँबाट ननिस्किने गरी त्यहाँ बसिरहने व्यवस्था छ। अब बसिरहेपछि के हुन्छ हेर्नुहोस्, एउटा ग्लोबल स्टडीले के देखाएको छ भने, सायद यो रुचिर शर्माको हो, होइन, वाइ नेसन्स चाहिँ फेल एन्ड राइज भन्ने एउटा पुस्तकमा मैले भर्खरै पढेको थिएँ। कुनै पनि नेसन्स चाहिँ मा आउने लिडर भनेको त्यसले डेलिभरी गर्ने भनेको 2टा कार्यकाल हो, चाहे सभापतिमा होस्, चाहे प्रधानमन्त्रीमा होस्, चाहे कहीँ पनि होस्। जब त्यो 2टाबाट 3टामा जान्छ, अझ जति सशक्त रूपमा पहिलोपल्ट कुनै पनि चाहिँ भनौँ न, अब गिरिजाप्रसाद कोइराला पहिलोपल्ट 48 सालमा 48-51 नेपालको एकदमै क्रिम एउटा पिरियड थियो। होल पोलिसी रिफर्म भइरहेको थियो, इकोनोमी ग्रोथ चाहिँ माथि गइरहेको थियो। के अरे योजना आयोगमा रामशरण महत थिए, महेश आचार्य चाहिँ अर्थमन्त्रीमा थिए। हरेक सेक्टर चाहिँ एकदमै भाइब्रेन्ट भइरहेको बेला थियो 48-51 मा, होइन। एमालेको तपाईँले ख्याल गर्नुहोस्, एमाले सरकारको पहिलो कार्यकाल 9 महिने कार्यकाल, आजसम्म पनि त्यसैको बाँसुरी चाहिँ बजाएर बसिरहेका छन्, होइन। एमालेहरू चाहे आफ्नो गाउँ आफै बनाउँ भनौँ, चाहे वृद्ध भत्ता भनौँ, चाहे मोरल अथोरिटीबाट शासन गर्ने मनमोहन अधिकारीको शैली भनौँ, त्यो 9 महिने शासनकाल त्यस्तो थियो। त्यसपछि त्यो गिरिजाप्रसाद कोइरालासँग बस्ने, इन्क्लुडिङ गिरिजाप्रसाद लगायत, त्यो होल स्टक अफ लिडरसिप चाहिँ कन्टिन्यू आज 3 दशक भयो छँदैछ, होइन, छँदैछ। अब गिरिजाप्रसाद कोइरालाको परिवार त अझ थुप्रिएकै छ पोलिटिक्समा, होइन। त्यस्तै एमाले भित्र पनि एउटा मनमोहनजी बितेर जानुभयो, बाँकी अरू सबै चाहिँ माधव नेपालदेखि लिएर अब दुर्घटनाले मदन भण्डारीजी जानुभयो।
नभए माधव नेपालदेखि झलनाथदेखि लिएर त्यहाँ त अब चाहिँ भनौँ न अब अहिलेको कम्युनिस्ट पार्टीमा कतिवटा चाहिँ भूपू प्रधानमन्त्री छैन हेर्नुहोस्। झलनाथ खनाल, बाबुराम भट्टराई त अब त्यो छोडेरै हिँड्नुभयो। अब झन्डै 1 दर्जन चाहिँ त्यहाँ चाहिँ मतलब चाहिँ मन्त्री प्रधानमन्त्री धेरै छन्। अब यस्तो देशले विकास गर्दैन। यस्तो देशमा न पार्टी सत्ता न पार्टी थिर हुन्छ न सत्ता थिर हुन्छ। हरेकले हरेक पटक छिटकिँदा हानिरहेका हुन्छन्। हरेकले हरेक पटक त्यो मतलब त्यसलाई स्थिर हुनै दिँदैनन्। किनभने हरेकको ब्यागेज र लगेज के हुन्छ भने पछाडिबाट बोकेर आएका कार्यकर्ताहरू, पार्टीभित्रका पोलिट ब्युरो, काङ्ग्रेस पार्टीभित्र छ भने त्यसका चाहिँ आफ्ना चाहिँ गुट गिरोहहरू यी सबै आइरहेको हुन्छन्। एउटा व्यवस्था गर्न नसकेको यो अहिलेको 62-63 को आन्दोलनले ल्याएको संविधानपछि पनि पटक्कै व्यवस्था के गर्न नसकेको भने पोलिटिक्समा एक्जिट दिन सकेन क्या। बरु पार्टीहरूले नेपाली काङ्ग्रेस पार्टीले चाहिँ 2 पटक भन्दा 3 पटक सभापति हुन नदिने भन्ने व्यवस्था ल्यायो हैन। अब त्यो पनि निरन्तर 3 पटक नदिने हो कि 3 पटक कुनै पनि हात नदिने, बीचमा ग्याप भएपछि फेरि पाइने हो। त्यो चाहिँ अझै पनि कन्फ्युजै होला। तर त्यो भए पनि एउटा ल्याएर अलिकति फ्रेस लिडरसिपहरू आउने बाटो चाहिँ बन्यो। तर अब हाम्रो यो संविधानको सबैभन्दा त्रुटि यसमा अरू के पनि नलेखेर त्यति मात्र लेखे पनि हुन्थ्यो। अरू यावत कुराहरू जुन छ सेपरेसन अफ पावरका चाहिँ सबै कुरा लेखेर कमसेकम यसमा पोलिटिसियनहरूलाई एक्जिटको व्यवस्था चाहिँ गर्न सकेन। त्यसको दुर्भाग्य हेर्नुहोस् तपाईँ कृष्णजी। अब यो चाहिँ यो संविधान ल्याउन, यो नेपालमा गणतन्त्र ल्याउन हामी सडकदेखि लिएर नेपालका हिमाल पहाड तराईसम्म दौडिएका मान्छेहरू मध्ये एउटा म पनि हुँ हैन। मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो संविधान कुनै कारणले टिक्दैन भने अहिले राजपाको झगडा भन्नुभयो, काङ्ग्रेसको झगडा भन्नुभयो, पार्टीमा झगडा हुन्छ र थाई कमिटीको एमालेको के अरे कम्युनिस्ट पार्टीको नेकपाको यो व्यक्तिको मनोविज्ञान नै के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ त्यो पावरमा कसरी पुग्ने, कसरी आफ्नो गुट र गिरोह चाहिँ बलियो बनाउने र कसरी मतलब त्यहाँभित्र भएका लुपहोल्सहरूमा खेल्ने भन्ने हुन्छ। अब यो चिजलाई कसरी रोक्न सकिन्छ? यो चिजलाई संविधानले रोक्न सकेन। कुनै पनि किसिमले 2 टर्मभन्दा धेरै चाहिँ प्राइम मिनिस्टर हुनै नपाउने भन्ने व्यवस्था राखिदिएको भए अहिले कतिजना मान्छे चाहिँ पोलिटिक्सबाट आउट हुन्थ्यो होला हैन। कतिजना मान्छे आउट हुन्थ्यो होला भनौँ न। कति फ्रेस मान्छेहरू फ्रेस आइडिया बहिर्गमनको परिकल्पना हामीले राजनीतिक पार्टीको राजनीतिक बहिर्गमनको परिकल्पना गर्दै गरेनौँ। व्यक्तिलाई बोझले अहिले नेपालको राजनीतिमा यति धेरै विकृति थुप्रियो। वान अफ द मेन कारण हामी चाहिँ अब के छ भने अब भनौँ न नैतिक रूपले या म बिरामी भएँ म चाहिँ अब यो देश चलाउनलाई सक्षम छैन भनेर म आफै नभन्ने, यो व्यक्ति बिरामी छ या यो व्यक्तिले चाहिँ देश राम्ररी चलाएको छैन भनेर चाहिँ पार्टीले कहिले भन्न सक्छ त? सक्दैन। अब यहाँ हाम्रो चाहिँ के छ भने प्राइम मिनिस्टरले देश चलाइरहेको छ, त्यो चाहिँ राष्ट्रिय हितमा छ कि छैन, त्यसले लिने निर्णयहरू त्यो चाहिँ स्वस्थ मानसिकताले स्वस्थ दिमागबाट लिएको हो कि होइन, त्यसले खाइरहेका दबाईहरू के कस्ता छन्, त्यसको चाहिँ कहीँ मोनिटरिङ भइरहेको छ र छैन नि। खोइ त अहिले देश चलाउने हेरेको त एउटा लाइब्रेरी हुनुपर्ने हो नि उनीहरूको मलाई हेल्थ रिपोर्टको, जहाँ चाहिँ उनीहरूले चाहिँ उनीहरूको बारेमा भोलि अध्ययन अनुसन्धान हुँदाखेरि यी मानिसहरूले आफ्नो अस्वस्थताको बावजुद पनि चाहिँ देशको लागि काम त गरे तर अस्वस्थै काम गरे, गलत निर्णय लिए भनेर जस्तो त्यसको उदाहरण मलाई लाग्छ अहिले चाहिँ एकदम जल्दो बल्दो रूपमा आएको चाहिँ यही होली वाइनको केस हो। मलाई लाग्दैन यो स्वस्थ दिमागले नेपालको प्राइम मिनिस्टरले आफ्नो चाहिँ सारा चाहिँ त्यो नेटवर्किङहरूलाई चाहिँ एक्टिभ बनाएर हैन कूटनीतिलाई त्यसमा जोडेर उहाँले जुन गर्नुभएको छ यो कुनै पनि स्वस्थ दिमागको मानिसले गर्दैन। त्यसै कारणले मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ पोलिटिक्समा एक्जिटको कुनै व्यवस्था गर्न नसक्ने हो भने हामीले धेरै आश गर्नु पर्दैन। पोलिटिकल पार्टी पोलिटिकल लिडरहरू नेपालका जुन ढङ्गले त्याग गरेको पृष्ठभूमि छ, जुन ढङ्गले चाहिँ अब भनौँ न अब जेल नेल खाएका छन्, अब दुःख पाएका गौरवपूर्ण विगत छ, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो राज्य सञ्चालनमा गएपछि कहीँ पनि त्यसलाई देखिँदैन। त्यसै कारणले अब समग्रतामा चाहिँ एउटै डालोमा हालेर हेर्दा त्यो समस्या देखिराख्नु भएको छ तपाईँले केलाउनु सबै पार्टीलाई। अब पार्टीगत रूपमै जाउँ है, सरकारमा रहेको नेकपाभित्र तत्कालीन नेकपा एमाले भित्रका 2-3वटा धार, तत्कालीन नेकपा माओवादी केन्द्रभित्रको 2-3वटा धार, अब ती सबै मिसिसके पछाडि धारै धार त्यो कोणबाट चलिराखेको स्थायी कमिटीको बैठकमा त्यो ढङ्गबाट प्रहार, केपी ओलीका विरुद्धमा तत्कालीन एमालेकै नेताहरू खनिनुपर्ने त्यो परिस्थिति। त्यसमा हेर्नुहोस् 2-3टा कुराहरू म तपाईँलाई भनिदिन्छु। मैले जति नेपालको राजनीति बुझेको छु सबैभन्दा ठुलो चाहिँ प्रब्लम भनेको चाहिँ के हो भने
नेपाल कम्युनिस्ट पार्टीको जुन एकीकरण भएर कि कम्युनिस्ट पार्टी भएको छ नि तत्कालीन एमाले र माओवादी, यसको पछाडि सत्तामा हामी चाहिँ कम्फर्टेबली पुग्छौँ भनेर मूलतः सत्ताकै एजेन्डा प्रमुख भएर आयो। त्यो अहिले पुष्टि भयो, त्यो पुष्टि भइरहेछ। यो मुलुक रूपान्तरणको प्रक्रियामा हामी एक हुनुपर्छ, किनभने दुईटाको चाहिँ विगत एकदमै फरक हो होइन। त्यो सत्तामा पुग्नुपर्छ। अलिकति एमालेमा झोक थियो, मतलब चाहिँ काङ्ग्रेसको चाहिँ रिस थियो। अब तपाईँ यसमा प्रचण्डजीले बडो इमान्दारीपूर्वक भन्नुहुन्छ, उहाँको कतिपय कुराहरू मलाई इमान्दार चाहिँ प्रस्तुति पनि लाग्छ। काङ्ग्रेसले चाहिँ तत्कालीन माओवादीसँग पोलिटिकल एलायन्स गर्नको लागि दुई तिनवटा समस्या थियो। एउटा पार्टीको वैचारिक चाहिँ या फिलोसफिकल प्रब्लम थियो, नभए चाहिँ प्रचण्डजीले अब सुनेसम्म शेरबहादुरजीसँग ठुलै केक खोज्नु भएको थियो, हामी मिलौँ हामी नै जाउँ, एमाले भनेको काम गर्ने पार्टी होइन भनेर चाहिँ यो त उहाँले कैयन ठाउँमा भनिरहनु भएको छ। तर काङ्ग्रेस र माओवादीको मिल्ने ठाउँ एकदमै कमजोर थियो। त्यो कमजोरमा पनि काङ्ग्रेस त्यति ठुलो केक जति 40 र 60 को चाहिँ जुन चाहिँ एमाले र माओवादीको हो त्यो दिन तयार थिएन काङ्ग्रेस चाहिँ। त्यो नहुँदाखेरि चाहिँ उहाँले चाहिँ स्विच ओभर गर्नुभयो र गएर चाहिँ एमालेसँग मिल्नुभयो र अब अहिले चाहिँ पार्टी एकीकरण भयो। त्यो राम्रै भएको थियो। म भन्छु एउटै आइडियोलोजीको केही सामान्य चाहिँ अब कार्यनीतिहरूमा या चाहिँ अनेक शैलीहरूमा फरक भए पनि त्यो राम्रै भएको हो। तर त्यो राम्रो के को लागि भइरहेको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ आएर चाहिँ अब उहाँहरूको यो आन्तरिक चाहिँ विषय होला नेपाल कम्युनिस्ट पार्टीको, तर त्यसले मुलुकलाई पनि र राजकारणलाई पनि असर पारेको हुनाले यो तपाईँ हाम्रो पनि कन्सर्नको विषय भएर आयो। अब त्यो के पारेको छ भने अहिले त्यो सबैलाई के लागेको छ भने प्रधानमन्त्री र पार्टीको अर्का अध्यक्ष ओली प्रचण्ड यिनीहरू मिलेर हामीलाई पेले भन्ने छ। यो मनोविज्ञान त यो नेपालमा पार्टीभित्र पेले होइन र यिनीहरूले हामीलाई सके भन्नेको यो मनोविज्ञान चाहिँ यो 7 सालदेखि नेपालको काङ्ग्रेस आन्दोलनमा पनि कम्युनिस्ट आन्दोलनमा पनि यो लगातार रूपमा छ। जोसँग संस्थापन र सत्ता हुन्छ त्यसले पेल्यो, त्यसले पार्टी हित हेरेर त्यो आज त्यही छ। हिजो पूर्वाग्रही भयो। आज के छ भन्दाखेरि चाहिँ अहिलेको ओली सरकारले प्रचण्डसँग मिलेर खड्ग के अरे माधव नेपाल झलनाथहरूलाई पेले या यो गुटलाई पेले। यो छ, यो हिजो यही थियो। गिरिजाप्रसादले गणेशमान र चाहिँ भट्टराईलाई पेले। यो हामीले एउटा यो सेट फर्मुला बनाएका छौँ। यो कति पेलियो कति ठिक हो यसको कति अध्ययन अनुसन्धान भएको छ त्यो आफ्नो ठाउँमा छ होइन। तर यो भनिन्छ यही। अर्को के हुन्छ भन्दा यो यसरी पेलिएको फिल हुन्छ जोसँग पार्टी सत्ताहरू नेपालमा चाहिँ पार्टी सत्ता र राज्य सत्ता नहुने र पोलिटिक्समा बस्ने मान्छेहरूको चाहिँ कन्त बिजोगै हुन्छ। पार्टी सत्ता पनि छैन राज्य सत्ता पनि छैन भने त्यसले के फिल गर्छ भनेर भन्दाखेरि चाहिँ म चाहिँ के को लागि राजनीतिमा छु, म त टुरै भएछु क्या हो, मलाई त समाप्तै गर्न थालेँ कि भनेर चारैतिर त्यो एउटा चाहिँ मनोवैज्ञानिक त्रासहरू यसरी सुरु हुन्छ र त्यो त्रासमा चाहिँ खेल्ने मानिसहरूको सङ्ख्या यति धेरै छ नेपालमा। तपाईँलाई सिद्ध्याइदियो है प्रचण्डले, तपाईँलाई सिद्ध्याइदियो ओलीले। यो हिजो काङ्ग्रेस पार्टीमा मैले आँखा अगाडिबाट देखेछु होइन। गिरिजाप्रसाद कोइरालामाथि पनि चाहिँ जब 47 सालको परिवर्तन भयो र किशुनजी प्राइम मिनिस्टर हुनुभयो, गिरिजाप्रसाद कोइरालाको खेमामा दिनरात एउटै कुरा हुन्थ्यो, अब गणेशमानजी र किशुनजी मिलेर तपाईँलाई सक्नुहुन्छ। अझ जब चक्रवास्तुलालाई चाहिँ सायद चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ गृहमन्त्रीमा प्रस्ताव गर्नुभयो, उहाँ हुन सक्नु भएन र योग प्रसादजी हुनुभयो। त्यसपछि होल कोइराला क्याम्पभित्र चाहिँ एउटा चाहिँ डिप्रेसन चाहिँ आएको थियो कि हामी चाहिँ अब सिद्धिने भयौँ, किनारा लाग्यो भनेर। अब बाउन्स ब्याक गर्न सक्ने क्षमता गिरिजाप्रसाद कोइरालामा थियो। उहाँ बाउन्स ब्याक गरेर आउनुभयो, पार्टीलाई कन्सोलिडेट गर्नुभयो। अब किशुनजी हार्नु पनि भयो। अब यो सबै परिस्थिति कुनै परिस्थिति र कुनै घटनाक्रमहरूमा फरक छैन काङ्ग्रेसमा र कम्युनिस्टमा। हेर्नुहोस् यी दुवै चाहिँ। तर अहिलेको नेपालको विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन रूपमा जसरी केपी शर्मा ओली भनौँ अथवा पार्टी अध्यक्षका विरुद्धमा एकत्रित प्रहार भयो, सङ्गठित प्रहार भयो भनिराखिएको छ, पार्टी अध्यक्षको भूमिकालाई लिएर ओलीमाथि प्रहार भइराखेको छ कि समग्र कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको नेतृत्व गरिराखेको प्रधानमन्त्रीको रूपमा भूमिका निर्वाह गर्न नसकेका कारण प्रहार भइराखेको छ? दुईटा चस्माले हेर्न पर्ला नि त। फेरि यस्तो दुईटैमा छ। जहिले जहिले नेपालको इतिहासमा राजनीतिक इतिहासमा जहिले पार्टी सभापति र प्रधानमन्त्री एउटै मान्छे हुन्छ, तैले अरू सबैले त्यही पार्टीबाट त्यो पार्टीको आन्तरिक जीवनमा तब भयानक ठुलो गुटबन्दी र प्राइम मिनिस्टरलाई र त्यो पार्टी अध्यक्षलाई फुट हुन्छ।
विश्वप्रसाद कोइराला जस्तो मान्छेबाट पनि यो भएको छ। मातृप्रसाद कोइराला पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँबाट यो सुरु भयो। धेरै पछि यो कहिले भएन भन्दा मनमोहन अधिकारीको कार्यकालमा मात्रै भएन, किनभने उहाँ चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ एउटा मानार्थ अध्यक्ष जस्तो हुनुहुन्थ्यो। उहाँसँग शक्ति थिएन प्रधानमन्त्री भए पनि, यो कम थियो। तर पनि प्रधानमन्त्रीको रूपमा उहाँसँग कुनै मन्त्रालय थिएन, इभन इफ रक्षा मन्त्रालय पनि थिएन, परराष्ट्र मन्त्रालय पनि थिएन, थपना प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँ, तर पनि इमेज थियो उहाँको। त नेपालमा के देखिन्छ भने यो एउटा क्यारेक्टर, कमन क्यारेक्टर देखिन्छ, कमन लिन सकिन्छ। जुनसुकै पार्टीमा पनि, खास गरी कङ्ग्रेस र एमाले भित्र डिप रुटेड नै के छ भन्दाखेरि चाहिँ अब जो पार्टी अध्यक्ष र प्रधानमन्त्री हुन्छ त्यसले चाहिँ अरूलाई व्यवस्था गर्ने र व्यवहारमा पनि हेप्ने चलन पनि त्यतिकै छ। आज कम्युनिस्ट पार्टी कहाँ छ खोज्नुपर्छ भन्ने एउटा चाहिँ भनौँ न अब पत्र पत्रिका मिडियामा पनि आएको छ होइन। किन छैन, किन देखिँदैन भने आज कम्युनिस्ट पार्टी भनेको नेपालको चाहिँ अध्यक्षद्वय भएका छन्। अरू सबैलाई के छ भने अध्यक्षद्वय र प्रधानमन्त्रीको चाहिँ 5 वटा ब्राह्मण छन्, त्यसैको सेरोफेरोमा चाहिँ सरकार छ भन्ने अब सहरी चर्चा छ। अब कति सत्य हो थाहा छैन मलाई होइन, तर के छ भने अब अहिले चाहिँ यो चिया पसलहरूमा चाहिँ प्राइम मिनिस्टरका 5 ब्राह्मणले यो देश चलाएका छन् भन्ने चाहिँ चलन छ। हिजोको दिनमा पनि यस्तै थियो। किचन क्याबिनेट गिरिजाप्रसाद कोइरालाका 3-4 दाडी छन्, 3-4 वटा दाडीले देश चलाएछन् भन्ने थियो। अहिले चाहिँ खड्ग ओलीजी लगायत चाहिँ 5 ब्राह्मण छन्, त्यसैले देश चलाएको छ भन्ने छ। अब त्यो देश त राम्रै गरी चलेको भए त अब अन्ततिरबाट रियाक्सन आउँदैन थियो होला। तर देश नचलेको हुनाले देशमा चाहिँ मतलब प्रधानमन्त्री चुकेको हुनाले मलाई के लागेको छ भने अहिले अवसर चाहिँ चाहे माधव नेपाल, चाहे झलनाथ, चाहे चाहिँ अरू अन्य र्याङ्क एन्ड फाइलहरूले चाहिँ कम्युनिस्ट पार्टीभित्र पनि पाएका छन्। अब शेरबहादुरजीको पनि त्यही हो हेर्नुहोस्, अब महन्तजीको पनि त्यही हो। अब महन्तजीहरूको त पहिल्यै एउटा सम्झौता के भएको थियो भने एउटा टाइम फ्रेममा आलो पालो आउँदै जाने। तर पनि के थियो भने महन्तजी जस्तो स्ट्याचर भएको मान्छे, त्यो हाइटको मान्छेले पार्टीलाई ड्राइभ गर्न सकेर एउटा चाहिँ भनौँ न हाँक्न सकेको भए त उहाँको स्ट्याचरले पेल्थ्यो नि। जेसुकै सम्झौतामा होस् न, चाहिँ सम्झौतामा जेसुकै होस्, राजनीतिक पार्टी भनेको त चाहिँ पिपुलले कसलाई कति % ब्याक गर्छ त्यसैबाट धेरै चल्छ नि होइन। तपाईलाई अहिले देखिएको मूल त समस्या भनेको मैले चाहिँ अब मेरो आफ्नो चाहिँ कति त्यसो भने नेकपा भित्र अहिले पुष्पकमल दाहाल प्रचण्डहरूको भूमिका समस्या होइन? होइन, आजको समस्या ओली प्रवृत्ति मात्रै हो नेकपा भित्रको समस्या। समस्या भनेको ओभरअल अहिले तपाईँले भनिहाल्नु नेपालको राजनीतिक चाहिँ चरित्र नै के छ भन्दाखेरि चाहिँ जब यो परिस्थिति निर्माण हुन्छ, जब पार्टी अध्यक्ष र प्रधानमन्त्री एउटै मान्छे हुन्छन्। अहिले त पार्टी अध्यक्ष छन् 2टा भए होइन। अब 2टा पार्टी अध्यक्ष भए, 2जना ककपिटमा छन्, 2जनाको बिचमा पनि चाहिँ भित्र चाहिँ अन्तर्द्वन्द्व चलेको होला। किनभने 2टै सिनियर क्याप्टेनहरू चाहिँ जब ककपिटमा बस्छन् तब त्यहाँ झमेला र झगडा भएका संसारमा उदाहरण छन्। अनि त्यसै कारणले को पाइलट राख्ने चलन पनि चलेको हो होइन। अब यहाँ को पाइलट हुनु को तयार भएर प्रचण्डजीले आज आफूलाई को पाइलट ठान्नुहुन्न होला। उहाँभित्र पनि उहाँले पनि मैले बाहिरबाट हेर्दा के देख्छु भने नेकपा माओवादीका मन्त्रीहरू र प्रधानमन्त्रीको बिचमा ट्युनिङ छैन, आफ्नै बाटो हिँडेका छन्। प्रधानमन्त्री एउटा हाइजलाइनमा हुनुहुन्छ। प्रधानमन्त्रीको अब यसै पनि इन्टरेक्सन एकदमै पुवर छ, सबैलाई थाहा छ। त्यहाँ चाहिँ एकदमै एउटा फलामे ढोका छ होइन, फलामे ढोका छ जो चाहिँ के छ भन्दाखेरि चाहिँ माओसुतुङ शैलीमा पनि भन्छन् कतिपय मान्छेहरूले होइन। माओसुतुङले पनि त्यही गरी शासन गरेको। यद्यपि नेपालमा अब कम्युनिस्ट रिजिम छैन, तर प्र्याक्टिस चाहिँ कम्युनिस्ट रिजिमको छ भन्ने अब हिजो अस्ति कङ्ग्रेस पार्टीले आरोप लगायो आफ्नो महासमितिको मार्फतबाट। अब यहाँ त के छ भन्दाखेरि चाहिँ यी आरोपहरू चाहिँ कम्युनिस्ट पार्टीका समर्थक शुभेच्छुकहरू पनि प्रधानमन्त्री एउटा यस्तो आइजलाइनमा हुनुहुन्छ जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँसँग सम्पर्क भेटघाट गर्नको लागि सामान्य रूपमा कसैको पनि सम्भवै छैन। एउटा यस्तो मानिसहरूले उहाँलाई घेरेका छन्। मैले अहिले भने चाहिँ होइन 5 ब्राह्मण अहिले देश चलाइरहेका छन् भन्ने चलन अब चिया पसले गफ पनि हुनसक्ला। त आखिरमा जब त्यो देशको प्रधानमन्त्री जब मतलब एउटा कुरा यहाँ कस्तो हुन्छ भने नेपाल जस्तो देशमा तपाईँलाई पार्टीभित्रबाट तपाईँलाई कुनै अप्ठ्यारोहरू आयो भने त्यो प्रधानमन्त्री र त्यो पार्टी अध्यक्षले शक्ति कहाँबाट आर्जन गर्छ? क्याबिनेटबाट होइन, त्यो त जनताबाट हो नि। आज प्राइम मिनिस्टर जनताबाट जान सक्नु भएको छैन। आज प्राइम मिनिस्टर भएको 1 वर्ष भयो, उहाँले जनताको बिचमा गएर या चाहिँ हुन्छ नि एउटा खुलेर एउटा चाहिँ आफ्ना ती चाहिँ के भन्दाखेरि चाहिँ रिजल्टहरू देखाउन सक्नु भएको छैन।
प्रधानमन्त्रीको चाहिँ अब यो ढङ्गको पर्फर्मेन्सले त्यो अवसर चाहिँ कसलाई मिल्छ भने सबभन्दा पहिले कहाँ मिल्छ भने पार्टीको आन्तरिक जीवनमै त्यो उहाँको विकल्पहरू चाहिँ खडा हुन्छन्। यो भएन भनेर अहिले त्यही भइरहेको छ नेपालमा। त यो मैले के भनेको भने यो पहिलोपल्ट भइरहेको छैन। यो नेपालको राजनीतिको अब तपाईँले जसरी प्रश्न सोध्नुभयो यो वास्तवमा धेरै सिरियस के विषय छ भने अब हुन्छ कहिले त 2/3 सरकार छ, पार्टी दुईटै अध्यक्षहरू चाहिँ एक ठाउँमा मिलेका छन्, ठुलो कम्युनिस्ट पार्टीले इतिहासै ठुलो कम्युनिस्ट पार्टीको छ। अब एउटा शक्तिशाली चाहिँ देशले सहयोग गरेको छ, भारतसँग सम्बन्ध सुदृढ भनेको छ, सेनाले फास्ट ट्र्याक बनाउँदैछ हैन। मतलब यहाँ कुनै यस्तो अब राजतन्त्र समाप्त भएको अवस्था छ हैन। अपोजिसन आजको नेपालको अपोजिसन 30 वर्षको निरङ्कुश पञ्चायतमा नभएको कमजोर अपोजिसन चाहिँ आज चाहिँ खुला राजनीतिमा छ। त्यो हो चाहिँ कांग्रेस। न संसदमा बोल्छ न प्रदेशमा बोल्छ हैन। अब यस्तो कमजोर अपोजिसन छ, यत्रो चाहिँ शक्तिशाली सरकार छ, यत्रो जनमत छ, यत्रो चाहिँ भारतलाई पनि मिलाएको भन्ने क्लेम छ। चीन त अब आफ्नै चाहिँ हैन एउटा चाहिँ अनुकूलको शक्ति भइहाल्यो हैन। वैचारिक रूपमा पनि सहयात्रै गर्न सक्ने शक्ति छ। त्यही चीनकै नेताको नाममा पार्टीहरू यहाँ गठन भएका छन्। फिलोसफिकल पनि मार्क्ससँग गएर कनेक्ट हुन्छ। अब के चाहियो योभन्दा अनुकूल वातावरण? तल ग्राउन्डदेखि लिएर स्थानीय निकायदेखि लिएर प्रदेश निकायसम्म र केन्द्रसम्म एउटै पार्टीको सम्पूर्ण तहमा सरकार छ, डेलिभरी छैन। समस्या छ। समस्या के को छ भने डेलिभरी छैन, इमेज उठ्न सकेको छैन। यो चाहिँ पार्टीभित्रको अन्तर्द्वन्द्वको प्रभाव त्यहाँ पनि देखियो, शासन सत्तामा देखियो, एकदम देखिन्छ। कांग्रेसको समस्या चाहिँ के हो? नेकपाको त केलायौँ हामीले, दुईटा अध्यक्ष छन्। अब एक खालको इगो प्रब्लम पनि होला, कसले कसलाई मान्ने, कसले कसलाई सिद्ध्याउने, कसको कद घटाउने। प्रधानमन्त्री त्यहाँ डङ्गुर छन् नि, प्रधानमन्त्री क्यूमा डङ्गुर छन्। अब भोलि के हो कसो हो हैन, समीकरण फेरिहाल्यो भने कसले पद हत्याउने त्यो विवाद रह्यो। अब नेपाली कांग्रेस पञ्चायत कालमा पनि नदेखिएको प्रतिपक्षको कमजोर भूमिकामा किन गुज्रिन पुगे नेपाली कांग्रेस? वैधानिक रूपमा चुनिएर आएको पार्टीको सभापति हुनुहुन्छ, आफैले जाली गरेको संविधान छ, आफैले गराएको चुनावी नतिजा छ। हेर्नुहोस्, नेपाली कांग्रेसको अब महासमितिको बैठकबाटै सुरु गरौँ होइन। यसको चाहिँ प्रब्लम के हो भन्दा नेपाली कांग्रेसको महासमितिबाट आएको सन्देश भनेको के हो भने एकदमै चाहिँ पोजिटिभली लिउँ यसलाई कि यो पहिलोपल्ट नेपालको संविधान अन्तर्गत यसको विधान समावेशी संरचना बनाउन तयार बन्यो यो हैन। यो बन्यो। यसमा चाहिँ के छ भन्दाखेरि राजनीति प्रस्ताव पनि पास भयो हैन, आर्थिक समीक्षाको प्रस्ताव पनि पास भयो। मतलब यी सबै कुराहरू यसका चाहिँ सकारात्मक सङ्केतहरू हुन् भनेर अब कांग्रेसका चाहिँ प्रवक्तादेखि लिएर सबैले भन्दैछन्। छातीमा हात राखेर के सोच्नुपर्छ भने कांग्रेसका नेता, कांग्रेसका प्रवक्ता, कार्यकर्ताहरूले के राजनीति यो हो त? राजनीति कागजमा लेखिन्छ कि राजनीति जनमानसको छातीमा लेखिन्छ? राजनीति मान्छेले त्यो पार्टीको, त्यो नेतृत्वको, त्यो सङ्गठनको र त्यो पार्टीले लिएको विचारको बारेमा मान्छेले के लेखिरहेका छन्, दिमागमा के सोचिरहेका छन्, राजनीति त्यसरी हेर्नुपर्दछ। यहाँ अलि ठुलो त्रुटि के भएको छ भने कांग्रेस पार्टीले राजनीतिक रूपले सोच्न कमजोर भइरहेको छ। कांग्रेस पार्टीको नेतृत्व पंक्तिले पनि राजनीतिक रूपले आफूलाई प्रस्तुत गर्न सकेको छैन। प्राविधिक रूपले गुट व्यवस्थापनमा प्राविधिक रूपले जे भइरहेको छ यसैलाई राजनीति ठान्नु चाहिँ मूर्खाइ हो, मूर्खताको पराकाष्ठा हो। आज महासमितिको बैठकमा त्यो ठिकै हो। महासमितिको बैठकलाई यो त कस्तो भन्दाखेरि चाहिँ नेपाल कस्तो छ भन्दा राम्रो छ, सुन्दर छ, हरियालीले भरिएको छ, नदी नारा पहाड छन् र यो एकदम राम्रो देश हो भनेर भन्ने जुन एउटा सामान्य 7, 8, 10 क्लासमा पढिन्छ नि, त्यस्तो विद्यार्थीहरूले अहिले कांग्रेसको चाहिँ राजनीति प्रस्ताव पास भयो, यो चाहिँ के अरे चाहिँ विधान पास भयो भनेर भन्ने हो। राजनीति त्यति सरल रेखामा हिँड्दैन जति सरल रेखामा राजनीतिक कांग्रेसहरूले, कांग्रेसका चाहिँ नेताहरूले बुझिरहेका छन्। कांग्रेस ट्र्यापमा छ, कांग्रेस सिरियस ट्र्यापमा छ र त्यसको समीक्षा भएन महासमिति बैठकमा। कांग्रेस लिडरसिपको ट्र्यापमा छ। कांग्रेसभित्र वैचारिक रूपमा स्थिरता आउन सकेको छैन। कांग्रेसले अहिले मुलुकले लिएको संविधानलाई च्यालेन्ज अहिले कसैबाट छ भने यो संविधानमाथि कांग्रेसबाट आइरहेछ। कांग्रेसको एउटा सिरियस धारबाट आइरहेछ यो संविधानमाथि। म हिन्दू राष्ट्रमाथि या चाहिँ धर्मनिरपेक्षतामाथि भनिरहेको छैन। यो संविधानमाथि सबैभन्दा ठुलो च्यालेन्ज मधेसवादीबाट आइरहेको छैन, कांग्रेसबाट आइरहेको छ। यो
काङ्ग्रेसको होल सङ्गठनमाथि लिडरसिप कमजोर काङ्ग्रेसको छ। काङ्ग्रेसको सङ्गठन जो देशव्यापी सङ्गठन छ त्यो सङ्गठन राजनीतिक छैन, त्यो अराजनीतिक सङ्गठन छ। त्यसले यो अहिलेको सङ्गठनले काङ्ग्रेसको नेपालको कम्युनिस्ट मुभमेन्टलाई, कम्युनिस्टको यो सङ्ख्यालाई घटाउन सक्दैन। किनभने जबसम्म सङ्गठन राजनीतिक हुँदैन, राजनीतिक रूपले चाहिँ न महासमितिको बैठक प्रस्तुत हुन सको, न काङ्ग्रेसका जिल्ला सङ्गठनहरू छन्, न काङ्ग्रेसका समर्थक शुभेच्छुकहरूको बिचमा पोलिटिकल त्यो ढङ्गको ओरिएन्टेसनको चाहिँ आज चाहिँ कुन ग्याप छ? ग्याप तल्लो तह र नेतृत्व तहका बिचमा ठुलो ग्याप छ। ग्याप चाहिँ हेर्नु, संविधानमा भएको कुरा पनि काङ्ग्रेसले धेरै ठुलो काङ्ग्रेसले बोक्न सकेको छैन। संविधानमा भएको कुरा पनि पोलिटिकल लिडरसिपले त्यसलाई चाहिँ ओरिएन्टेसन गर्न सकेको छैन। बिपीले चाहिँ 1 वर्ष अगाडिसम्म शस्त्र अस्त्र बोकेर चाहिँ राजतन्त्रको विरुद्ध लड्दै हुनुहुन्थ्यो होइन। 31 सालसम्म चाहिँ ओखलढुङ्गा भइरहेको थियो, 32 सालसम्म पनि। 33 सालमा राष्ट्रिय मेलमिलाप लिनुभयो। त्यो राष्ट्रिय मेलमिलापको औचित्य साबित गरेर उहाँ निस्किनुभयो। किन राष्ट्रिय मेलमिलाप भनेर, किन चाहिँ म राजासँग कुन कुन बिन्दुमा मुल्दैछु। उहाँले त्यतिखेर देख्नुभएको भू राजनीतिक अप्ठ्याराहरू, त्यतिखेर देख्नुभएको दक्षिण एसियामा अप्ठ्याराहरू आज छैनन्। आजको काङ्ग्रेस सशक्त देखिराखेको छ अहिले। आजको काङ्ग्रेसको राजनीतिक प्रस्ताव त्यहाँ के लेखेको छ छोडिदिनु, तर महासमितिको बैठकमा के त्यसमा छलफल भयो? नेपालको आन्तरिक राजनीतिमा को मित्र शक्ति हो, को हाम्रो चाहिँ प्रतिस्पर्धी हो, किन हो प्रतिस्पर्धी होइन। हामी चाहिँ यो देशको राजनीतिमा हाम्रो सन्दर्भ र मतलब औचित्य कहाँ कहाँ छ अझै पनि, ती सारा कुराहरू, हाम्रा भू राजनीति अवस्था कसरी अगाडि बढिरहेका छन्, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू आज काङ्ग्रेसको किन खुम्चिँदै गएको छ। हिजो कुनै जमानामा मेरो कानमा याद छ, मलाई सम्झना छ, विश्वप्रसाद कोइरालाले भन्नुहुन्थ्यो नेपालको कम्युनिस्ट पार्टीहरूलाई बङ्गालमा मैले चिनाइदिनुपर्छ भन्नुहुन्थ्यो। उहाँले भन्नुभएको विराटनगर कोइराला निवासको बाहिर, मलाई अहिले पनि सम्झना छ। आज काङ्ग्रेस पार्टीको नेतालाई मलाई लाग्छ अन्तर्राष्ट्रिय समुदायमा चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ नेताले चाहिँ चिनाउनु पर्ने परिस्थिति आयो। किन आयो यो परिस्थिति भनेपछि नेपाली कङ्ग्रेस पनि समीक्षाको चरणबाटै गुज्रिरहेको छ। नेपाली काङ्ग्रेसले समीक्षा गर्नलाई चरणबाट गुज्रेको छैन, चुकिरहेको छ। राजनीतिक समीक्षा गर्न सकेन हो। यसपालि भएका केही चाहिँ मतलब चाहिँ भनौँ न, अब त्यो चाहिँ मतलब एकदमै चाहिँ त्यो के भयो रिचुअल कुराहरू चाहिँ सकारात्मकै छन्, जे भएका छन् सकारात्मक छन्। त्यसले समग्रमा पार्टी जीवनमा त्यसरी पार्टी चल्दैन, त्यसरी पार्टी चल्दैन। विषयहरू धेरै थिए, समय सकिएको छ। समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद मलाई अवसर दिनुभएको। दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले समग्रमा नेपालका चलेका, गनिएका, स्थापित भएका, जनताबाट अनुमोदित भएका राजनीतिक पार्टीहरूमा देखिराखेको समस्या, अन्तरसङ्घर्ष, नेतृत्वका बिचमा देखिराखेको विवाद, द्वन्द्व, पार्टीलाई गतिशील बनाउने मामिलामा चुकिराखेका पार्टीका नेतृत्व तहका जिम्मेवार नेताहरूको भूमिका, अनि समग्रमा यसले नेपालको भू राजनीतिमा, नेपालको संविधानमा, नेपालको भाग्य अनि भविष्यमा पारिराखेको प्रभावमा केन्द्रित रहेर संवाद गऱ्यौँ। चाहे नेकपाको सन्दर्भ होस् अथवा नेपाली कङ्ग्रेस वा मधेस केन्द्रित राजनीतिक पार्टी जो यिनै समस्याबाट गुज्रिराखेका छन्। समय अनि संवादका लागि पुरञ्जन आचार्यलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।